जेल छ यो र यो त्यही कारण चाहिँ यहाँ पुलिस बसेको त्यता तपाई निस्किनुहोस् सबै जना सुरुङ निर्माणका लागि आवश्यक जाँच पड़ताल नगरी प्रशासनले स्वीकृति दिँदा त्यसको खामियाजा अहिले स्थानीयले भोग्नु परेको छ। सिम्प्लक्स नामक निर्माता कम्पनीले आज भन्दा लगभग 8-9 वर्ष अघि निर्माण गरेको सुरुङ स्वीकृतिको आज पुल खोलिएको छ। घटना पाक्योङ जिल्ला अन्तर्गत रम्फू रोलेथाङ 4 माइलको भस्मेको हो। सडकमुनि अचानक टोड़का पर्दा यातायात ठप्प बनेको छ। हिजो बिहान करिब 6 बजे सडकमा टोड़को परेको घटना सामाजिक सञ्जालमा प्रकाशमा आएको थियो। सडक करिब 24 फुट मुनि भाँसिएर सुरुङ देखा परेपछि चालक साथै यात्रुहरू आतंकित बनेका छन्। घटनापछि स्थानीयहरूले सीमा सडक संगठनलाई खबर गरेका थिए। त्यसपछि सीमा सडक संगठनका कर्मचारीहरू सडक बन्द गरी सडकको तोड्कालाई पुर्ने काम गरिरहेका छन्। सडक ठप्प भएपछि यात्रुहरू सो स्थानसम्म पुगेर अर्को पट्टीबाट सवारी साधन बदलेर गन्तव्यसम्म पुग्न बाध्य बनेका छन्। बिआरओको जुनियर इन्जिनियरले बयान दिए अनुसार बेलुकासम्म सडक तयार पार्ने बताएका छन्। मेरो नाम अर्जुन द्वादक। ये जैसे गड्ढा हुआ है यहाँ पर रास्ते के बीच में, ये कैसा हुआ है दरअसल? ये तो हमको पता नहीं था, एक ड्राइवर आके हमको बताया, एक छोटा सा सुराग हुआ, फिर हम आके उसको एक जेसीबी आके खुदाई कर किया, देखा ना आस्ते आस्ते बहुत बड़ा होल हो गया। हाँ, जो हम लोगों ने जो काम कर रहे काम करते करते दिखाई दिया, एक थोड़ा सा होल था, उसी को फिर हमने ये किया। हाँ, देखने के बाद देखा जो होल बड़ा हो गया, तो फिर हम लोगों कल से फिलिंग करना शुरू किया। अभी कितना ट्रक मिट्टी इसमें डाल दिया? इसमें करीबन 100 गाड़ी डाल दिया। पाक पक्का करेगा, पूरा रोड में करेगा, जगह जगह में करेगा, जहाँ जहाँ रोड बैठ गया पूरा हम लोग को चेक करेगा, उनको इन्फॉर्म करेगा, लेटर देगा जियोलॉजी डिपार्टमेंट को। अर्कोतर्फ स्थानीय चालकहरू उक्त सडकमा घरि पहिरो झरेकाले एकापट्टि जमिन भाँसिएको र अर्कोपट्टि नयाँ टोड्का परेको भन्दै बिआरओले गम्भीरता नलिएकोमा आक्रोश व्यक्त गरेका छन्। यो हिजो तपाईँको 4 बजीदेखि यस्तो भएको, हजुर। अहिलेसम्म यो राज के यो मार्ग ठप्प छ? यो अहिले अब किनभने हामीलाई पनि अब ट्रबल चाहिँ परिरहेको छ, किनभने यहाँ रोड बिग्रिएर हामीलाई धेरै समस्याहरू भइरहेको छ। अब यो रोडले गर्दा हाम्रो अहिले घरमा सामानहरू पनि पुग्नु सकेको छैन, त्यस कारणले गर्दाखेरि हामीलाई धेरै समस्याहरू आइरहेको छ यो रोडमा। अब यो रोड पार गर्नु पऱ्यो भने, जति पनि यात्रीहरू हुन्छ यो रोड पार गर्नु पऱ्यो भने के कस्तो उपाय छ यसको लागि? अब यसको लागि चाहिँ तपाईँको अब पार गर्नुको लागि चाहिँ डेन्जरसै छ, किनभने यो पार गर्नु निकै मुस्किलै पर्छ, किनभने अब यो भित्र तपाईँको भित्रसम्म पनि गएको छ, यो रोडभित्रभित्रै टनल गएको छ, यसले गर्दाखेरि धेरै साह्रो पर्छ, मानिसहरूलाई धेरै समस्याहरू पर्नेछ। आज जस्तै तपाईँ एउटा चालक हुनुहुन्छ होइन, आज आइतबारको दिन पनि हो, एक चालकलाई यहाँसम्म पुर्याउनु र उनको यात्रीको गन्तव्यसम्म पुर्याउनुमा कति जस्तो तपाईँलाई घाटा लाग्यो यहाँ? अब घाटा त घाटा नै छ, किनभने यात्रीहरू अब परेसम्म जहाँ यात्रीहरूको जग्गा छ त्यहीसम्म पुग्ने उनीहरूले पनि सम्भावना गरेको छ, र उहाँहरू पुग्नुको नकारणले गर्दा हामीलाई पनि धेरै समस्याहरू आइपरेको छ यसमा, यो रोडको कारणले गरेर, यो टनलको कारणले गरेर, र यस कारणले गर्दा हामीले अहिले ट्रान्सिप गर्दैछौँ। हाम्रो सानो गाडीले यहाँसम्म ल्याएर छोडिदिन्छ, यो टनलसम्म ल्याएर छोडिदिन्छ, यहाँदेखि उता चाहिँ उपरान्त रोडथाङको गाडीले लिएर जान्छ। अच्छा, यो यहाँ पर पनि त धेरै लामो समयदेखि समस्या बनेको थियो तपाईँहरूको सडक, अहिले त्यो चाहिँ ठिकै छ? अहिले त्यो पनि अब हालैमा त ठिकै छ, अब भन्न सक्दैन, भोलि पछि अब बारिसको त्यो तपाईँको बर्खाको समयमा त धेरै बिग्रिने चान्सेसहरू हुन्छ, त्यस कारणले गर्दा अहिले समस्या त हामीलाई आइरहेको छ यो रोडमा, केही न केही त भइराखेको छ यो रोडले गरेर, र अहिलेसम्म हामीले अब के भन्नु तपाईँलाई, अब राम्रोसँगले चाहिँ हामीले अहिले रोडमा चाहिँ हिँड्नु चाहिँ पुरा डरसरी नै छ हामीलाई, किनभने डर बोकेर हिँड्नुपर्छ यो रोडमा, त्यस्तो खालको समस्याहरू हामीमाथि आइरहेको छ। अनि यहाँको जति निर्माण यो बिआरओको इन्जिनियरले भन्नुहुँदै थियो है, यो एक जग्गा मात्रै हो अरू अन्य जग्गा छैन भन्नुहुँदैछ, यो कुरोमा तपाईँ कतिको उहाँलाई विश्वास गर्नुहुन्छ? अब यो चाहिँ अब रोड तपाईँ के भन्नुहुन्छ, अब यो रोड चाहिँ अब पहिलादेखि नै अब यो रोड बिग्रिँदै आएको, सानैदेखि हामी देख्दादेखि नै यो रोड यस्तै हुँदै आएको, र अहिलेसम्म यो रोड कुनै क्लियर हुन सकेको छैन र बनिनु पनि सकेको छैन, यो राम्रो पनि हुन सकेको छैन यो रोड, जुबेन्टसको त्यो रोडले गरेर यो टनलले गरेर हामीलाई पुरा डरसरी छ यहाँनिर, र अहिलेसम्म यो रोडहरू पनि क्लियर हुन सकेको छैन। स्थानीय मानिसहरूले ग्रेफलाई हटाएर एनएचडिएसएललाई यो सडक दिनुपर्छ निर्माणको लागि भन्दैछ, के तपाईँ यसमा के भन्नुहुन्छ? त्यसको लागि हामीलाई किनभने अब यिनीहरूलाई ग्रेफलाई चाहिँ खास हामीले चाहिँ अब तपाईँले के हटाउने खासै हटाउनै पर्ने यिनीहरूले, किनभने कामहरू पनि राम्रो अहिलेसम्म गरेको छैन, यो मानिसहरूलाई पनि धेरै इमर्जेन्सी र धेरै दुःखहरू मानिसमाथि आइरहेको छ, र दुःख बिमार हुँदाखेरि पनि यहाँनिर पुरा गाडीहरू तपाईँको जामहरू लाग्ने चान्सेस छ, र मानिसहरू मर्ने चान्सेस छ, त्यस कारणले गर्दा यो रोड चाहिँ डिएसएललाई त्यो
वास्तवमा जानकारी दिनुपर्दा उक्त सुरुङ आजभन्दा करिब 8-9 वर्ष अघि खनिएको हो। एक त त्यो क्षेत्र भासिने रूपमा रहेको र त्यसमाथि त्यहाँ सडक पनि रहेकाले त्यही स्थानमा सुरुङ खन्ने अनुमति दिनुले प्रशासनको योग्यतामाथि प्रश्न र प्रशासनको चरम लापरवाही भएको कारण अहिले स्थानीय एवं यात्रुहरूले त्यसको खामियाजा भोग्नु परेको छ। सिक्किम न्यूजका लागि दीपक गुरुङको रिपोर्ट।